प्रिय दर्शकवृन्द र आज हामीहरू विश्वस्वामीसँग फेरि सन्देश लिन आएका छौँ गुड फ्राइडेको। भोलि गुड फ्राइडे अनि गुड फ्राइडेको विषयमा सबैलाई प्राय थोडा बेसी ज्ञान छ, तर आज गुड फ्राइडेको विषयमा विशेष सन्देश विश्वस्वामीको सुने पश्चात हामीले यसैमा एउटा गौतम गजमेरले गाउनु भएको अनि एउटा एल्बम हामीले रिलिज गरेका छौँ र यो पनि विश्वस्वामीको मेसेजपछि हामी र त्यो एल्बमको नाम, त्यो गीतको नाम छ प्रायश्चित। शब्द लेख्नु भएको छ जस योन्जन प्यासीज्यूले अनि त्यसका शब्द सङ्गीत छ जीवन प्रकाश, हाम्रा फेमस रिदम स्टुडियोको हाम्रो दाजु, अनि गाउनु भएको छ गौतम गजमेरले। र विश्वस्वामीको मेसेजपछि हामी यो भजनसँगै आजको सोलाई हामी अन्त गर्नेछौँ। सबैलाई ह्यापी गुड फ्राइडे। यही ह्यापी गुड फ्राइडे भनेर आज तपाईँहरूको समक्ष फेरि आएको छु एउटा सन्देश बोकेर। हिजोको दिन हामीले पवित्र बिहिबार मन्दिर थर्सडेमा भातृ प्रेमको कुरा गऱ्यौँ। परमेश्वर स्वयंले भातृ प्रेम सुरु गर्नुभएको प्रमाण छ आफ्नै एकलौतो पुत्र यीशुलाई यस संसारमा पठाएर हामी पापिष्ट जनहरूलाई उहाँले कति बिघ्न प्रेम गर्नुभएको छ, यो गुड फ्राइडेले सन्देश दिँदछ अथवा प्रमाण गर्दछ। आजको यो दिनमा हामी विश्वभरि नै बसेका सबै ख्रिस्टीय क्याथोलिक मण्डलीले गुड फ्राइडे मनाउने तरिका यो प्रकारको छ। सबैभन्दा पहिलो हामी गिर्जामा भेला हुने गर्छौँ अनि त्यहाँ पहिलो कदममा यीशुको दुख भोग चाहिँ 14वटा स्थान 14 वे अफ द क्रसमा बाँटिएको छ अनि त्यो क्रुसको बाटोको प्रार्थनामा सहभागी हुन्छौँ अनि त्यस सहभागितामा यीशुले कसरी क्रुस बोक्नुभयो, कुन स्थानमा उहाँलाई के गरियो, उहाँ क्रुसमाथि लड्नु भएको कुरा, 3 पल्ट क्रुसमाथि लड्नु भएको अनि उनलाई क्रुस बोकाएको, यो हरेक स्थानहरूमा मनन चिन्तन गर्छौँ। उहाँको दुःखको सीमा रहेको छैन, त्यहाँनिर एकदमै बेसी मात्रामा यीशुले आफ्नो शरीर जर्जरित पार्दै क्रुस बोक्नु भएको कुरालाई स्मरण गर्दै हामी सबै क्याथोलिकहरू आफू पापिष्ट छु भनेर पापले गर्दा यो सब भएको हो भन्दै छाती पिट्दै पश्चाताप गर्दै यो प्रार्थना विधिमा सहभागी हुन्छौँ भने अनि यसैलाई यही दुख भोगलाई बाइबलबाट सन्त जोन सुसमाचारबाट लिएको बाइबलबाट लामो दुख भोगको पाठ पढेर त्यहाँ पनि हामी मेडिटेट गर्छौँ, प्रार्थना गर्छौँ, क्रुसको उपासना गर्छौँ अनि अहिले जुन क्रुसहरू गिर्जाभित्र त्यहाँनिर पर्दा राखिएको छ, पर्दा खोलिन्छ अनि त्यस क्रुसलाई हामी सबै विश्वासीहरूले चुम्बन गर्छौँ, पश्चाताप गर्दै भजन गाउँदै हामीले आफ्नो पापको क्षमा माग्छौँ। अनि तेस्रो विधिमा आउँछ कम्युनियन अथवा मिसा बलिदान हुँदैन, तर त्यहाँ परम प्रसाद भने हुन्छ। अनि यो प्रकारले हामी त्यो दिनको गुड फ्राइडेको पूजन पद्धति विधि यसरी मनाउँछौँ। अनि त्यस दिन हामीले 40 दिनसम्म त्याग तपस्या गरेको जति पनि रकमहरू छ, त्याग तपस्याहरू छ, त्यो हामी विभिन्न पल्लीहरूमा सङ्ग्रह गर्छौँ अनि त्यो सङ्ग्रह गरेको चन्दा भोग प्यासा हङ्गर डिजिजको लागि हामी सामूहिक रूपमा अल इन्डिया लेभलमा कारितास इन्डियामा पठाउने गर्छौँ, जुन संस्थाद्वारा यो सोसियल वर्कको डिपार्टमेन्ट हो क्याथोलिक चर्चको। यसबाट विभिन्न गरिब ठाउँहरूमा रिलिफको लागि खाँचो परेको ठाउँमा एउटा सामूहिक रूपमा पुर्याउने जमर्को हुन्छ। एक
थुकी सुकी सही थुकी नदी भनेको जस्तो सालिममै रिलिफ त हुन्छै हुन्छ, विभिन्न जग्गाहरूमा दुःख हुन्छै हुन्छ। यो प्रकारले हाम्रो सोसियल वर्क डिपार्टमेन्टद्वारा हामीले यो हङ्गर डिजिज भोक प्यासा चन्दा उठाएकोमा अंश ग्रहण गरेका हुन्छौँ। अब गुड फ्राइडे किन गुड फ्राइडे भयो त भन्ने शब्द बितेको साल पनि भनिएको थियो भने यो वर्ष पनि फेरि तपाईहरुलाई यसको अर्थ बुझाउन चाहन्छु। सन अगस्टिन डक्टर अफ द चर्चले यसो भन्नुभएको छ, फेलिक्स कुल्पा अथवा ह्याप्पी फल्ट, यो क्रुस एक प्रकारले हामी दुःख दर्दनाको कुरा देख्छौं, तर सन अगस्टिनले यसको अर्थ फेलिक्स कुल्पा अथवा ह्याप्पी फल्ट भनेर भन्नुभएको छ। यसको अर्थ के छ भने चाहिँ कि महान मुक्तिदाता यीशुको यस मरणद्वारा सबै मानिसहरू आफ्नो आफ्नो पापदेखि मुक्त हुन सकेको छ। यदि यीशु साँच्चै यस संसारमा आएर मानव जीव धारण गरेर मान्छेले भोग्नुपर्ने दुःख कष्ट मरण उहाँले सान्न नगरिदिएको भए, उनी क्रुसमा बलि भएर प्राण अर्पण नगरिदिनु भएको भए मानिसहरू पापकै दशामा आजसम्म पनि बस्न परेको हुन्थ्यो। तर यो घटना यहाँ अन्त हुन्छ जब यीशु स्वयं हामी सबै पापीहरूको पक्षमा हाम्रो पाप मेटाउनको निम्ति आफू क्रुसमा मरेर आफ्नै पवित्र खुन बगाएर सबैको पाप मेटाइदिनु भएको छ। अनि यही दिन हो गुड फ्राइडे, जुन दिन यीशुलाई क्रुसमा मारियो, अथवा यो मार्नुमा मानिसहरूको दोष यहाँ हामी गन्दैनौं, तर पापीहरूको पक्षमा यीशु स्वयंले सो इच्छाले यो बलि गर्नु भएको हो। कारण भविष्यवक्ता भविष्यवाणी भइसकेको थियो। हाम्रो पूर्व ओल्ड टेस्टामेन्ट पुरानो नियम पुस्तकहरूमा प्रवक्ता आइजायाद्वारा अनि विभिन्न प्रवक्ताहरूद्वारा यीशुको मरण यस्तो हुनेछ भनी पहिलेबाट भनिसकिएको थियो र यही कुरा शास्त्रको कुरा यहाँ पूरा भएको छ। यसैले हामी भन्छौं गुड फ्राइडे इज ऑल अबाउट एभरलास्टिङ लभ अफ गॉड। गुड फ्राइडे चाहिँ परमेश्वर पिताको मानिसहरूलाई दिएको उत्कृष्ट प्रेमको प्रमाण हो। यसैले हामी भन्छौं गुड फ्राइडे इज अ ह्याप्पी फल्ट अथवा गुड फ्राइडे यो खुशीको दाम हो। अनि यो जब हामी क्रुसलाई हेर्छौं, यो क्रुस चाहिँ हाम्रो लागि दुःखको कुरा नभएर आज हामी विश्वास गर्नेहरूले भन्छौं यो क्रुस त परमेश्वरले गरेको मानिसहरूप्रति गरेको प्रेमको सबभन्दा ठूलो प्रमाण हो। क्रस इज द हाईएस्ट प्रूफ अफ गॉड, लभ अफ गॉड टु द ह्युम्यानिटी। र यसरी आजको यो दिन तपाईं र हामी सबैको निम्ति अति नै उच्चको दिन हो। यहाँ सबै बिलिभर्सहरूले यीशुबाट प्रेम पाएको ठोस प्रमाण हुन्छ र यही प्रमाण नै हो कि हामीले गरेको सबै पापको क्षमा परमेश्वरले गरिदिनुहुन्छ। जसले उनमाथि विश्वास गरेर प्रभु मलाई क्षमा गर्नुहोस् भन्दै प्रार्थना गर्छन्, उनीहरूले अवश्य क्षमा पाएका हुन्छन्। गुड फ्राइडेको सन्दर्भमा म यहाँहरूलाई यही सन्देश दिन चाहन्छु
कि आज पापले ग्रसित भएको यो संसार हामी सबैले अनुभव गरिरहेका छौँ। लडाईँ झगडा, आपसमा प्रेम भाव नभएको, घृणा, एक अर्कालाई तिरस्कार गरेको, यहाँनिर हिज भनिएको कि भातृ प्रेमको सन्देश उल्लङ्घन भएको, एक अर्कालाई हेर्न नसकेको, अनि आफू मान्छे हुँ, म मान्छे भएर अरूलाई पनि मान्छेको गणना गर्नुपर्छ भन्ने कुरा छुट्टिएको, एब्सेन्स भएको हामी पाउँछौँ। अनि यो सबै चाहिँ पापको कारणले गर्दा हो। यही नै हो पापको असरहरू। पापले टुक्रा टुक्रा पार्छ, प्रेमले चाहिँ सम्बन्ध जोड्छ भने पापको नेचर, पापको प्रकृति नै हो विभाजन ल्याउनु। अनि यस्तो कुराहरू हामीले अनुभव गरिरहेका छौँ। विभिन्न प्रकारको झैँ झगडा आपस्तमा, अनि अहिले हामी सुनिरहेका छौँ हाम्रै राजनीतिक दलहरूमा पनि होडबाजीमा यहाँ प्रेम होइन तर एक अर्काको भूल गणना गर्नु, पराकाष्ठ गर्नु, यो प्रकारको जुन चाहिँ कुराहरू भइरहेको छ, एकदमै हुन नपर्ने कुराहरू भइरहेको छ। यसले रिस राग बढाउँदछ। बरु आफ्नो आफ्नो पार्टीगत कुराहरूमा कसरी चाहिँ मान्छेको सेवा गरिनु पर्ने, हाम्रो पार्टीले कसरी मान्छेको उत्थान गर्छ, हाम्रो पार्टीहरूले कुन प्रकारले चाहिँ दयनीय अवस्थामा पुगेका मान्छेहरूको उत्थान हुन्छ भन्ने मनसाय कुराहरू म्यानिफेस्टोमा राखिएर गऱ्यो भने कति राम्रो कुरा हुने थियो। तर यहाँ त एक अर्काको भूलहरू देखाउँदै अघि बढेको हुन्छ र अवश्य पनि यहाँ त शान्ति होइन तर अशान्तिको माहौल फिजिएको हामी महसुस गर्छौँ। तर म मेरा सबै जनहरूलाई, म ख्रिस्तीहरूलाई मात्र होइन तर सबै जनहरूलाई गुड फ्राइडेको नाममा म यही भन्न चाहन्छु कि हामी सबै पापिष्ट हौँ। हामी पापी भएको कारणले गर्दा प्रभुको शरण पर्दा अवश्य हामीले गरेका यी भुल त्रुटिहरूको क्षमा जब हामी माग्छौँ, क्षमा हामी पाएका हुन्छौँ। मानिसहरूले यीशुलाई क्रुसमा झुन्ड्याए तापनि सट्टामा क्रुसबाट यीशुले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा दिनुहोस्, के गरिरहेछन् त्यो यिनीहरू जान्दैनन्। लुकको सुसमाचार अध्याय 23:34 हामी पनि हामीलाई तिरस्कार गर्ने, हाम्रो विरुद्धमा बोल्ने, हाम्रो घृणा गर्ने, हामीलाई होच्याउने सबै प्रवृत्तिहरू, जुन चाहिँ प्रवृत्ति यीशुलाई गरिएको थियो मानिसहरूले पापको कारणले, त्यही प्रवृत्ति हामी प्रत्येकलाई पनि यो प्रकारको लान्छना आइ नै रहन्छ। तर आज हामी गुड फ्राइडेको दिनलाई सम्झेर यीशुसँग शक्ति मागेर यीशुमाथि भरोसा परेर हामी पनि भन्न सकौँ, म मेरा विरोधीहरूलाई क्षमा गर्दछु। यिनीहरूले के गर्दैछन् जान्दैनन्। मलाई व्यक्तिगत रूपले बुझ्ने कोही पनि त मान्छे हुँदैनन्। केवल परमेश्वरले मात्र हामीलाई अन्तर्दृष्टिद्वारा नै बुझ्नुहुन्छ अनि क्षमा पनि गर्नुहुन्छ। यसैले हामी कसैको बाट कुनै आशा नराखी बरु हामी आफै व्यक्तिगत रूपले अरूलाई क्षमा दिँदै अघि बढ्ने यो आँट गरौँ। अनि क्षमा दिनु नै प्रेम गर्नु हो अनि प्रेम गर्नु नै क्षमा दिनु हो। कारण जसले क्षमा गर्न सक्छ उसले भातृ प्रेमको त्यो ठुलो प्रभुले दिएको म्यान्डेट, कमान्डमेन्टलाई पूरा गर्न सक्छ। अनि क्षमा जसले माग्छ उसले प्रेमको आशीर्वाद पाउँछ। यो प्रकारले हाम्रो विभिन्न संस्थागत परिवारहरूमा पनि
अनि सोसाइटीमा पनि यसरी गुड फ्राइडेको प्रेमको असर अवश्य अनुभव गर्न सक्छौँ। हामी सबैले नै प्रभुबाट क्रुसबाट बगिरहेको त्यो प्रेमको धारालाई हामी पनि महसुस गर्न सक्छौँ। जहाँ प्रेम छ त्यहाँ दया छ, जहाँ प्रेम छ त्यहाँ ईश्वर छ। र सबैलाई फेरि पनि म यही पापले ग्रसित संसारमा यीशु ख्रीष्टको क्षमाको भेलले सबैलाई पुरिदिउन् भन्दै म सबैको निम्ति प्रार्थना गर्ने आज प्रतिज्ञा गर्दछु। सबैको निम्ति परमेश्वरबाट आशिष मागिरहेको हुन्छु। वन्स अगेन सबैलाई ह्याप्पी गुड फ्राइडे। प्रिय दर्शकवृन्द, आज हामीहरू यहाँ डिटिभी स्टुडियोमा हामी आएका छौँ। विशेष गरिकन यो क्षण अस्ति हामीले खरानीको बुधबारदेखिको सुरु गरेको अनि अब यो आउने आइतबार इस्टर सन्डेसम्मको यो 40 दिनको तपस्या को विषयमा हामीले हजुरहरूलाई विदित गरेकै थियौँ। र यसै क्रममा आज हामीहरू यो एउटा म्युजिक एल्बम लिएर यहाँ विमोचन गर्न आएको छौँ। सद्य बिशप स्वामी हुनुहुन्छ हामीसँग, अनि सद्य फादर प्याट्रिक जो सेक्रेड हार्ट प्यारिसको प्यारिस पिस हुनुहुन्छ सिंहमारीको। अनि यो एल्बमको यो गीतको नाम छ प्रायश्चित, यानि कि प्रायश्चित यो नै जुन चाहिँ हाम्रो मेन लेन्टन थिम हो। र यसमा सङ्गीत दिनुभएको छ हाम्रो सर्वप्रिय जीवन प्रकाश प्रधान, जसको इन्ट्रोडक्सन दिनु पर्दैन दार्जिलिङ भेगमा है। अनि यसकोमा स्वर भर्नुभएको छ हाम्रो गौतम गजमेरज्यूले, जसले धेरै धेरै अरू भजनहरू पनि उहाँको गहकिलो स्वरमा उहाँले प्रस्तुत गर्नुभएको छ। अनि शब्द छ जस योन्जन प्यासीद्वारा। र आजको दिनमा जस्ट बिफोर अब हामी होली रुटमा हिँडिसकेका छौँ। हाम्रो गायक ज्यूकै हातबाट हाम्रो विश्वस्वामी अनि उपस्थित जनलाई खर्च दिन भन्ने म अनुरोध गर्दछु। ज्यूलाई चाहिँ सबैको तर्फबाट र यो मेरो तर्फबाट पनि very grateful for having done and supporting us so much, enriching our spirituality. Very धन्यवाद गौतम जी। इनफ्याक्ट म यो भन्न आँटेको थिएँ, यो विमोचन गर्नु अगाडि हजुरहरूको केही भन्नु छ कि है? जीवन दाजु तपाईँकोबाट सुनिदिनु यसको मेस भूमिका। मेरो उस्तो भन्नु त केही पनि छैन, तर यो गीतको बारेमा भन्नुपर्दा चाहिँ शब्द जसयोन्जन प्यासी सरको हो है। यो एकदमै उहाँले मार्मिक रूपमा यो गीतलाई प्रस्तुत गर्नुभएको छ र हाम्रो पनि गौतम र मेरो पनि कोसिस रहेको छ कि यो गीतले न्याय पाएको छ होला। मेरो सङ्गीत गराई अनि गौतमको जुन चाहिँ गायकी छ उहाँले यो गीतले न्याय पाएको छ होला भन्ने म आशा राख्छु र तपाईँहरू सबैले सुनेर यो गीतलाई मन पराइदिनुहुन्छ भन्ने म आशा राख्दछु। गौतम दाजु तपाईँको केही शब्द। सबै डिटिभी हेरेर बस्नुभएका महानुभावप्रति म गौतम गजमेर अनि हाम्रो यहाँ सम्पूर्ण टोलीकोबाट यहाँलाई हार्दिक अभिवादन। अनि आज विशेष भन्न पर्दा हामीले आज यहाँ हाम्रो गीत भजन प्रायश्चितको यहाँ आज विविध रूपमा हाम्रो आजको प्रमुख अतिथि बिशप स्वामीज्यूकोबाट
यहाँनिर आज लोकार्पण हुन गयो। यसको निम्ति म बिशप स्वामीलाई धेरै धेरै धन्यवाद चढाउँछु, मेरो साथी जीवन प्रकाश प्रधान अनि म। अनि हामीमाझ आज जो कार्यक्रम सञ्चालन गरिदिनुभयो मेरा अति प्रिय फादर आलेक्सलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो पल्ली पुरोहित प्यारिस प्रिस्ट हाम्रो सिंहमारीका फादरले धेरै पहिलादेखि मलाई यो सङ्गीत क्षेत्रमा गायन क्षेत्रमा धेरै इन्करेज गर्नुहुन्छ र हाम्रो पल्ली पितालाई पनि म धेरै धेरै धन्यवाद चढाइन्छु तपाईँको आज उपस्थितिको निम्ति। र आज गीतको निम्ति भन्नुपर्दा हाम्रा अति आदरणीय धेरै लोकप्रियता हासिल गर्नुभएका जसयोन्जन प्यासी सर, उहाँलाई आज नचिन्ने कोही पनि छैन। उहाँको धेरै धेरै गीत लोकप्रिय गएका छन्। अनि उहाँ दार्जिलिङ पहिला यहाँ हाम्रो सन्त स्कुलका शिक्षक पनि हुनुहुन्थ्यो, पछि गएर यहाँ हाम्रो बिजन बाली कलेजको उहाँ प्राध्यापक पनि हुनुहुन्थ्यो। अनि अहिले उहाँ अवकाश प्राप्त भएर घरमै बस्नुभएको छ र उहाँलाई पनि आज उहाँको उपस्थिति नभए उहाँलाई पनि आज म यस मिठो भजनको निम्ति धेरै धेरै धन्यवाद चढाउँदछु। अनि विशेष गरी म मेरो साथी धेरै हाम्रो आजको मित्रता, हाम्रो जुन यात्रा छ दुईजनाको मित्रताको यात्रा भयो होला झन्डै 27-28 वर्षको, तर कहिले पनि काहीँबाट छुटिएर गएन। र मेरो साथीलाई जहिले पनि मलाई उहाँले प्रमोट गर्नुहुन्छ, हौसला दिनुहुन्छ, अघि बढाउनुहुन्छ। मेरो प्रिय साथी जीवन प्रकाश प्रधानज्यूलाई म अनि रिदम परिवारलाई धेरै धेरै धन्यवाद चढाउँदछु। गौतमज्यूलाई धेरै धन्यवाद यो विषयमा तपाईँले भन्नुभयो र म आग्रह गर्दछु कि आजको यो प्रायश्चित यो एल्बम विश्व स्वामीको पौलीबाट यसलाई रिलिज गरिदिया जाओस् भनेर अति हर्षको साथमा उहाँहरूको यो अथक परिश्रम परमेश्वरले उहाँहरूलाई आशीर्वाद दिँदै यो भजनद्वारा धेरै धेरै मानिसहरूले परमेश्वरबाट आशीर्वाद पाउन् भन्दै यो प्रायश्चित एल्बम विमोचन गर्दछु। सुकर्मा गरेकी कुकर्मा गरे, सुकर्मा गरेकी कुकर्मा गरे, मलाई तटस्थ विचार। र यसरी हामीले विशेष गरिकन यो 3वटा होली थर्सडे, गुड फ्राइडे अनि स्याटरडे बिशप स्वामीको हामीले 3वटा सेगमेन्ट बनाएका छौँ। अनि 3वटा सेगमेन्ट पछि हामीले एक एकवटा भजन अकर्डिङ टु द लिटरेसी हामीले हाल्ने गरेका छौँ। र यो चाहिँ हामी गुड फ्राइडेको सेगमेन्टमा हाल्नेछौँ। र आज हामी यहाँ हुँदाहुँदै बिशप स्वामीले हाम्रो निर्माता अनि उहाँ भिडियो डिरेक्टर पनि हुनुहुन्छ है। र हामी सबैलाई तपाईँको आजको यो दिन विषय लिएर, यो प्रायश्चित विषय लिएर केही भनिदिनुहुन्छ कि? मेरो अति प्यारो सङ्गीत प्रेमी स्वर एकदमै मिठो छ। म त उहाँको फ्यान नै हुँ। उहाँको स्वर मलाई साह्रो मिठो मनपर्छ। उहाँलाई सुहाउँदो गीतहरू भन्नमा पर्दा भजन गाउँदा उहाँको उहाँको स्वर साह्रै सुट हुन्छ जस्तो मलाई लाग्छ। अनि यसपल्ट यो यति रिच शब्द, यति यो शब्द धनी छ, एउटा पापिष्टको हृदयबाट निस्किएको गर्वित त्यो शब्दहरू सुन्दा चाहिँ मेरो मन छोएको छ। अनि यसरी सुकर्म गरेकी कुकर्म गरेकी, सुरुमै यो शब्दले आफ्नो हृदयलाई नै छोइहाल्छ। अनि यस प्रायश्चित यो शब्दहरूले एकदमै परमेश्वरको नजिक पुर्याउने नै छ भन्ने म आफैले चाहिँ महसुस गरेँ र श्रोतावृन्दहरूले पनि यो अवश्य महसुस गर्नेछ भन्ने मलाई लागेको छ। र यसकारण म शब्दकार
जस योन्जन प्यासी। मैले यो शब्द सुन्न साथ उहाँको हृदयलाई स्पर्श गर्न खोजे। उहाँ कति ईश्वरमा भरोसा राख्ने, ईश्वरको सम्बन्धको खोजी गर्दा मात्रै यो शब्द निस्किन्छ। यो प्रकारको म पापी छु, मलाई माफ गर या नगर, म पापी छु भन्ने शब्दहरू यो परमेश्वरसँगको सम्बन्धबाट आएको शब्दहरू छ। र म साँच्चै नै यो शब्द रचनाकार जस योन्जन प्यासीलाई दार्जिलिङ रोमन क्याथोलिक धर्म प्रान्तको तर्फबाट मरिमरि धन्यवाद दिन चाहन्छु आफ्नो हृदयद्वारा। आउँदो दिनहरूमा पनि यस्तै परमेश्वरसितको प्रेमको गीत, पश्चातापको गीत अनि परमेश्वरसँग आत्माहरू डोरिरहेको त्यो क्षणको शब्दहरू पनि लेख्दै अझै यस्ता शब्दहरू धेरै गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। कारण तपाईँ जस्तो वरिष्ठ साहित्यकारबाट निस्केको यो शब्दहरूले अवश्य पनि सबैलाई छुएको हुन्छ। बालकृष्ण समको जुन चाहिँ पाठहरू, लेखहरू हामी पढेका छौँ, त्यति बेला मैले चाल पाएको छु साहित्यकारहरू आध्यात्मिकतामा, स्पिरिचुअलिटीमा डुबेको हुँदो रहेछन्, त्यसै त उनीहरू लेखक हुँदैनन् भन्ने म विश्वास गर्छु। र यहाँलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिँदै फेरि अब हामी यो रिदम रेकर्डिङको डाइरेक्टर नै भनौँ, आफ्नै यसबाट हाम्रा सङ्गीतकार जीवन प्रकाश प्रधानज्यूको बारेमा बोल्नु पर्दा उहाँले हाम्रो दार्जिलिङ क्याथोलिक धर्म प्रान्तमा धेरै धेरै सहयोग पुर्याउनु भएको छ। उहाँले सुरुमा यति बिघ्न रेकर्डिङहरू उहाँ आफैले रात दिन बसेर पूर्ण गरेको छ। उहाँले उहाँको हातबाट जुन चाहिँ म्युजिक एरेन्जमेन्ट हुन्छ, रेकर्डिङ हुन्छ, मलाई सबभन्दा मन परेको उहाँको एरेन्जमेन्टमा चाहिँ भायोलिनको लाग्छ। यो म्युजिक भित्रको त्यो भायोलिनको जुन चाहिँ म्युजिक कुद्छ त्यो चाहिँ म आई युज टु इन्जोय। अनि म त्यहाँदेखि चाहिँ म उहाँलाई साह्रै नै मान्छु कि उहाँ चाहिँ सङ्गीत नै उहाँको खुनमा बगिरहेको देख्छु, सङ्गीत नै उहाँको प्राणमा देख्छु। यस्तो प्रकारको दार्जिलिङमा सङ्गीतकारहरू छन्। तीमध्ये उहाँ साँच्चै नै म घनिष्ठ रूपले म चिनेको कारणले आजको यो सुअवसरमा, आजकै यो प्रायश्चित एल्बमको लागि मात्र होइन, तर यो मौकामा अहिलेसम्म उहाँले दार्जिलिङ धर्म प्रान्तको लागि पस्किनु भएको सबै मिठा भजन अनि म्युजिक एरेन्जमेन्ट गरेर हामीलाई कति मजाले अहिलेसम्म गिर्जाघरहरूमा मन पराएर गाइरहेका छन् विश्वासीगणले। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसै क्रममा पनि मलाई गौतमज्यूले भन्नुभयो कि उहाँले मलाई प्रोत्साहन दिइरहनुहुन्छ, मलाई बाटो देखाइरहनुहुन्छ, मलाई एकदमै हौसला दिइरहनुहुन्छ, आओ गीत गाऊ, यसो गरौँ उसो गरौँ भनेर। अहिले उहाँ गौतम सर यो सङ्गीतमा हुँदाहुँदै उहाँको छोरीको यो अकस्मात मृत्युमा साह्रै नै विहल हुनुहुन्छ। हामीलाई थाहा छ कोही बेला उहाँ डिप्रेसनमा जाने कुराहरू पनि हामीले सुनिरहेको छौँ। तर मलाई लाग्छ यस्तो अवस्था बुझेर मित्र चाहिँ त्यो हो जब दुःखमा पनि साथ दिन्छ। र उहाँले भनेको जस्तै यो सङ्गीतमा भएको प्रेम जुन चाहिँ हाम्रो जीवन प्रकाशज्यूले गौतमज्यूलाई बाँटिरहेको छ, यसको लागि पनि हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यो प्रेमबाट धेरै धेरै यस्तै मिठा भजनहरू आइरहोस्। गौतम सरले पनि यस्तै गीतहरू गाएर आफ्नो मनलाई
विहल होइन तर परमेश्वरको प्रशंसा र महिमा बिताउने कोसिस गर्नुहोस्। अनि त अवश्य छोरी त अवश्य पनि परमेश्वरसँगै हुनुहुन्छ। म त्यो भनेर तपाईँलाई आँट दिन चाहन्छु, आश्वासन दिन चाहन्छु। तपाईँको यो भजनहरूले धेरै श्रोताबिन्दहरूले सुनेर गाएर उनीहरूले प्रोत्साहन पाउनेछन्। अनि यसरी आजको यस दिनमा यो प्रकारको माहौलमा अनि सठिक समयमा गुड फ्राइडेमा हामी सबै सारा संसारका मानिसहरू पश्चातापी हृदय लिएर क्रुसित यीशु जो 3 दिन बादमा पुनरुत्थित भएर सारा मानव जातिको लागि बचाउनुहुन्छ, त्यही कुराले अवश्य पनि हामी सबैलाई सहायता दिन्छ भन्ने पूर्ण आशा राखेको छु। र यसैले फेरि पनि यस प्रायश्चित भजनद्वारा सबै मानिसहरूले गुड फ्राइडेमा स्पेसली सबै जनताले श्रोताबिन्दहरूले परमेश्वरको क्षमाको भिक्षा, क्षमाको वरदान पाइरहन सकोस् भन्दै मेरो यो 2 शब्द यहीँ राख्दछु। सबै यहाँ सङ्गीतकार, शब्दकार अनि स्वरका धनी गौतम सर यहाँहरूलाई धेरै धेरै शुभकामना चढाउँदछु। र विशेष हामीलाई धन्यवाद। अनि साँच्चै नै तपाईँले भन्नुभएको यो चाहिँ आई फाइन्ड इट वर्क इन एक्सन है। साथीको कुराहरू गर्नुभयो, दिस इज वर्क इन एक्सन, दिस इज गस्पल इन एक्सन। र यो चाहिँ एकदमै सराहनीय छ र तपाईँहरू सबैलाई धन्यवाद। र आजको यो दिनमा विशेष यही प्रायश्चित, आज दिनै प्रायश्चित हो गुड फ्राइडे है। र यही प्रायश्चितको भजनसँग आजको हाम्रो यो श्रृङ्खलालाई हामी यहाँ अन्त गर्नेछौँ। सबैलाई धन्यवाद। थ्याङ्क यू भेरी मच। सुकर्म गरे कि कुकर्म गरे, सुकर्म गरे कि कुकर्म गरे, मलाई तटस्थ विचार देऊ प्रभु, तिम्रै निर्णय तिम्रै इच्छा, प्रेम गराया सजाइदे, प्रेम गराया सजाइदे, सुकर्म गरे कि कुकर्म गरे। देऊ क्षमाया दण्ड देऊ, देऊ क्षमाया दण्ड देऊ, माए कदम अपराधी नठाना मलाई दयाको पात्र हूँ, म एक विश्वासघाती
सुकर्मा गरेकी कुकर्मा गरे गर्नु पर्ने गरे काम मैले नगर्नु पर्ने गरे काम मैले विश्वासघातको इनाम देऊ समर्पित छु आज प्रभु तिमीमा लगाऊ कुरा या चुम्बन देऊ चुम्बन देऊ सुकर्मा गरेकी कुकर्मा गरे स्वर्गका राजालाई चिन्न सकिन स्वर्गका राजालाई चिन्न सकिन म एक अन्धो पापी रङ्क नमान मलाई प्रभु तिम्रो छात्र नमेटिने हुँ म एक कलङ्क सुकर्मा गरेकी कुकर्मा गरे सुकर्मा गरेकी कुकर्मा गरे